हेलो साथीहरू, आज चाहिँ म यो बागलुङ जिल्लाको गलकोट नगरपालिकामा छु होइन। त्यहाँको पनि रोइला रिसोर्टमा छु होइन। यहाँ चाहिँ कहाँबाट जाने भन्दाखेरि बागलुङ गएर बागलुङ बजारबाट गलकोट जाने, अनि गलकोटबाट हरिचौर गएर हरिचौरबाट गाईघाट झरना कहाँ हो भनेर सोध्नुभयो भने हजुरहरूलाई यो ठ्याक्कै गाईघाट वाटरफलको वेमै पर्छ। यो हजुरहरूले सोध्यो भने भनिदिनुहुन्छ सबैजना। यो चाहिँ यहाँको सबैभन्दा बेस्ट क्या, एकदम क्लिन सफा। अहिले 3 महिना मात्रै भएछ यहाँको खोलेको। यो चाहिँ एकदम रमाइलो छ। हजुरहरू पनि रोइला गर्नलाई रोइला रिसोर्टमा आउनु होला। अनि यहाँको खानेकुरा चाहिँ एकदमै मिठो छ होइन। यो जुन रोइला रिसोर्टभन्दा ठ्याक्क मुनिको खोला चाहिँ दरमखोला छ क्या एउटा। त्यहाँको माछा, दरमखोलाको माछा पाउँछ, एकदम बेस्ट होइन।